frente a Deus o oceano vai ter a bom a mim dois são certo e o da distrito manda bagan bagan command command me para manchma gati bini amra sansad jiu amra mandal president district gs Vă mulțumesc amro Bharatiya Janata Party ka karyakarta aur yo chhetra ko jati pani daju bhai bahini sabai lai hardik abhinandan jai gorkha jai johar bharat mata ki jai bhandai dui char wada kura bhannu chahanchu asti ko din ma to amro sansad haru jitera kahile pani aunthena tara aaja hami gaun gaun kina jaudai chhau bhane हामी जनसेवक हो र जनताको के समस्या छ जति बेला भोट पर्छ भोटको लागि बिफोर इलेक्सन हामी सबै गाउँ गाउँ आउँथ्यो त्यसको पछाडि भोटको पछाडि कहिले पनि संसद पाँच साल देखिन्थेन र मेरो पनि उद्देश्य मैले पहिला पनि 2007 देखि नै हामीले विशेष गरी यो क्षेत्रमा रतराई भयो बेसी त अस्तिको दिनमा हामी दुई दाजुभाइमा लडाई पनि भयो हाम्रो गोर्खा आदिवासी राज्य मित्रताका साथमा हामी अघि बढिरहेछौँ अवश्य एक दिन हाम्रो जुन सपना छ हाम्रो सपना पुरा हुने हुना छ अलिकति धीरज र इन्तजार गर्नुपर्छ र आज विशेष यो जो भ्रमण हामीले गाउँ गाउँमा गल्ली गल्लीमा बाटो बाटोमा हामी घुरिरहेछौँ किनकि जनताले जुन प्रकारको हामीलाई यति सन्त्रास यति मार दर दङ्गा फसादमा तपाईँहरूले एउटा बटन दबाउनुको लागि आफ्नोलाई जानमा झोकेर पनि हामीले जुन मत दिएर हामीलाई यो जग्गामा पुर्याउनु भएको छ त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद आज तपाईँहरूले सङ्घर्ष गर्नुभयो त्यसको फल आज यहाँ त्यस कारणले हामी यहाँनिर तपाईँहरूले आएको छौँ भेटघाट गर्नु र के समस्या छ धेरै बगानको पनि समस्या कमानको समस्या छ हाम्रो राजुभाइले भने हाम्रो योपालि मिनिमम वेज योपालि पास भएको छ र भोलिको दिनमा अलिकति लाग्छ समय यो त्रिपक्ष बैठक राज्य सरकारले जति छिटो बोलाउँछ त्यति छिटो नै हाम्रो मिनिमम भए जमिनको पट्टा यो सारा समस्याको समाधान हुन्छ त जबसम्म राज्यले चाहँदैन तबसम्म यो राज्यले त कहिले पनि चाहँदैन आज यति यति समस्या यति यति केन्द्र सरकारको योजनाहरू पास भयो त्यो अगर योजनाहरू घर घर गाउँ गाउँमा होइन बुढाबुढी हाम्रो बुढा पाका पाकैहरू सबैलाई योजना हाम्रो प्रधानमन्त्रीले बनाएर दिनुभएको छ तर यो राज्यमा मात्रै हामी वञ्चित छौँ यो अगर यो योजनाहरू हाम्रो घर घरमा पुगाएको भए सायद आइदियो हामीलाई यहाँ आउनु पर्छ